सबैजनालाई जय मसीह। सम्पूर्ण उपस्थित हाम्रो उपत्यकाव्यापी इस्टर महोत्सवका अध्यक्ष हाम्रो पास्टर देव कुमार छेत्रीज्यू, त्यसै गरी सचिव हाम्रो रबिनका पास्टर रबिन काजी वैद्यज्यू, अनि हाम्रो काठमाडौँ जिल्लाको संयोजक हाम्रो पास्टर पूर्ण विष्टज्यू, त्यसै गरी हाम्रो सहकोषाध्यक्ष तथा रक्तदान कार्यक्रमका संयोजक हाम्रो पास्टर पावल साक्यज्यू, र सम्पूर्ण उपस्थित विभिन्न मिडियासँग सम्बन्धित हाम्रो पत्रकार साथीहरू सबैलाई म यो कार्यक्रमको संयोजकको हैसियतले जय मसीह तथा यो पत्रकार सम्मेलनमा स्वागत पनि गर्न चाहन्छु। हाम्रो उपत्यकाव्यापी इस्टर महोत्सव गत समयहरूमा जस्तै यो वर्ष पनि उपत्यकाका काठमाडौँ, भक्तपुर, ललितपुर तिनै जिल्ला मिलेर संयुक्त रूपमा विभिन्न स्थानहरूबाट शान्ति पदयात्रा अथवा ऱ्याली सहित भ्रुकुटी मण्डपमा भेला भई सामूहिक आराधना गर्ने र प्रभु यीशु ख्रीष्ट पुनरुत्थान हुनुभएको खुसियाली त्यहाँबाट घोषणा गर्ने तयारी लगभग अन्तिम चरणमा पुगेको छ, र त्यसमा हाम्रो क्वायर झुन्डले पनि राम्रो तयारी गरिराख्नु भएको छ, झन्डै 70-80 जनाको टिम, अनि त्यसै गरी वचन बोल्नुहुने विभिन्न इस्टरको शुभकामना दिनुहुने व्यक्तित्वहरूले पनि आफ्नो तयारी गरिराख्नु भएको छ, र रक्तदान कार्यक्रमको लागि पनि तयारी भएको छ, र हामी बढीभन्दा बढीलाई रक्तदान दिनको लागि अभिप्रेरित गरिरहेका छौँ, अनि साथसाथै अब ऱ्यालीहरूको लागि पनि विभिन्न भक्तपुरबाट पनि उहाँहरू ऱ्यालीमा एकमुष्ट सहभागी भएर आउने कुरा तयारी भएको छ भने, ललितपुरका विभिन्न स्थानहरूबाट जावला खेल हुँदै भ्रुकुटी मण्डपमा आउने र काठमाडौँका विभिन्न स्थानहरूबाट ऱ्यालीहरूसहित भ्रुकुटी मण्डपमा आउने तयारी भएको छ, र लगभग हाम्रो बिहान 7 बजे चाहिँ विभिन्न मेन ऱ्याली सुरु हुने ठाउँमा बाट सुरु गर्ने र सकेसम्म 8:30 बजेभित्र भ्रुकुटी मण्डपभित्र प्रवेश गर्ने योजना बनाइएको छ, र आराधना झुन्डले आराधना गरिरहेको हुनेछ, के अरे भजनहरू गाइरहेको हुनेछ, र हामी ठिक 9 बजे चाहिँ औपचारिक रूपमा हाम्रो प्रार्थनाबाट कार्यक्रम सुरु हुनेछ, र के अरे औपचारिक कार्यक्रम हाम्रो लगभग 1.5-2 घन्टाभित्रमा सिद्ध्याउने योजना छ, र त्यसपछि पनि फेरि त्यहाँ रक्तदान पनि निरन्तरता भइराख्ने भएकोले रक्तदान बिहान 8-2 बजेसम्म हुने भएको कारणले गर्दाखेरि त्यसपछि पनि दोस्रो चरणमा चाहिँ एउटा सांस्कृतिक प्रकारको अब कार्यक्रमलाई गर्ने योजना भएको छ, र यस प्रकारले यो तयारीहरू भइरहेको छ, र हाम्रो भर्खरै सम्पन्न हिजो मात्रै हाम्रो अन्तिम पास्टरहरूको बैठक बसेको थियो यो कार्यक्रम तयारी सम्बन्धी जानकारी दिन र प्रार्थना गर्नको लागि, अनि राम्रो उपस्थिति थियो, झन्डै 80 जना बराबरको उपस्थिति थियो, त्यसले पनि के देखाइरहेको छ भन्दा हामीहरू चाहिँ एक भएर सामूहिक रूपमा चाहिँ हामी गर्नको लागि सधैँ तत्पर छौँ, तयारी छौँ भन्ने कुराहरू चाहिँ त्यसले पनि देखाइरहेको छ, र हाम्रो मिडियाकर्मीहरू उहाँ तपाईँहरूको पनि उपस्थिति उहाँहरूको उपस्थितिले गर्दाखेरि हामी सबैजना हौसिएका पनि छौँ कि हामी सबै एउटा पेजमा छौँ, एउटै ठाउँमा छौँ, र हामी एउटा विशेष उद्देश्यको लागि र विशेष गरेर प्रभु यीशु ख्रीष्टको विजयताको घोषणा गर्नको लागि हामी सबै एउटा ठाउँमा छौँ भन्ने कुरा जो हामीहरूको उपस्थितिले देखाइरहेको छ, यसको लागि एकदमै कृतज्ञ पनि छु एउटा संयोजकको हिसाबले, र अनि हामी सबै तयारी भएका छौँ, र अब आउने आइतबार चैत 2080 चैत्र 18 गते आइतबार अथवा 2024 मार्च 31 तारिक हामी भव्य र सभ्य रूपमा चाहिँ यो ख्रीष्ट पुनरुत्थानको महोत्सव अथवा सेवकाईलाई चाहिँ हामी विभिन्न ठाउँबाट आएर भ्रुकुटी मण्डपमा मनाउने तयारी भएको कुरा जानकारी गराउन चाहन्छु। सबै प्रभुका प्रियजनहरूलाई जय मसीह, अनि अहिले यहाँ हाम्रो अध्यक्षज्यू, संयोजकज्यू, अनि साथमा हाम्रो ब्लड डोनेसनको संयोजकज्यू र हाम्रो काठमाडौँ जिल्लाको संयोजकज्यू हामी यहाँनिर छौँ। म थोरै जानकारी दिन चाहन्छु, विशेष गरी हाम्रो काठमाडौँ जिल्ला र ललितपुर जिल्लाबाट र भक्तपुरबाट कुन ठाउँबाट चाहिँ हाम्रो ऱ्याली हुँदैछ अनि कसरी आउँदैछ त्यसको रुटहरू पनि म जानकारी दिन चाहन्छु, ताकि यसले हामी जति पनि सहभागी हुन्छौँ उहाँहरूलाई हिँड्दाखेरि पनि सजिलो हुनेछ, र साथमा हामी त्यो दिनमा चाहिँ हामीले जसरी काठमाडौँ र ललितपुरको सिडिओ कार्यालयबाट जुन पत्र पाएका छौँ त्यो अनुसारै हामीले त्यो रुटहरू पनि
तय गर्नुपर्ने भएको कारण त्यही रुटमा हामी सबै संयोजकहरूलाई पनि अनुरोध गर्न चाहन्छु त्यही रुटलाई फलो गरिदिनको लागि र सकेसम्म त्यहाँनिर हामीलाई स्कटिङ गर्नुहुने हाम्रो सुरक्षाकर्मीहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग पनि कोअर्डिनेसन गरिदिनलाई पनि अनुरोध गर्छु यहाँबाट यहाँ विशेष गरी म काठमाडौँ जिल्लाको म थोरै भन्न चाहन्छु पहिलो चाहिँ हामी कलङ्कीबाट सुरु गरेँ मैले कलङ्की चौकबाट सुरु हुँदै कालीमाटी त्रिपुरेश्वर र आरएनआइसी हुँदै भ्रुकुटी मण्डपमा हामी प्रवेश गर्छौँ कलङ्कीको टिम कलङ्कीको समूह दोस्रोमा चाहिँ हाम्रो किर्तिपुरबाट सुरु हुने चाहिँ बल्खु चोकमा हामी सुरु गर्छौँ बल्खु चोकबाट कुलेश्वर हुँदै कालीमाटी त्रिपुरेश्वर हुँदै भ्रुकुटी मण्डपमा आउँछौँ तेस्रोमा चाहिँ हामी किर्तिपुरबाट सुरु हुने अर्को नगरदो बाटोबाट सुरु हुन्छ किर्तिपुरको नगरदो बाटोबाट त्यो चाहिँ बाघभैरव टियु र बल्खु हुँदै भ्रुकुटी मण्डपसम्म आइपुग्नेछ चौथोमा बालाजु चोकबाट हाम्रो सुरु हुन्छ बालाजु चोकबाट चाहिँ सुरु भएर सोह्रखुट्टे लेन्चोर र लेन्चोर हुँदै भ्रुकुटी मण्डपमा प्रवेश हुन्छ त्यसपछि पाँचौँमा चाहिँ हाम्रो गङ्गोबु चोकबाट सुरु भएर सामाखुसी ठमेल हुँदै त्यो पनि भ्रुकुटी मण्डपमा आएर टुङ्गिनेछ त्यसपछि टोखाको पनि त्यही गङ्गोबु चोकमा नै भेला हुनेछ टोखा नगरपालिकाबाट उनीहरू पनि सबै गङ्गोबु चोकमा सहभागी भएर त्यही रुटमा हामी भ्रुकुटी मण्डप आउँदैछौँ त्यसपछि अर्को सातौँमा चाहिँ हाम्रो नारायण गोपाल चोकबाट सुरु हुने त्यो चाहिँ सबै बुढालीकण्ठ क्षेत्र अनि चाबेल अनि कपन सबै क्षेत्रको मण्डलीहरू चाहिँ त्यहाँ सहभागी हुनेछ केही भाग टोखाको केही भागको मण्डलीहरू पनि हामी नारायण गोपाल चोकमा सहभागी हुनेछौँ त्यहाँबाट हामी 7 बजे यो सबै ऱ्यालीको टाइमिङ चाहिँ अघि हाम्रो संयोजकज्यूले भने जस्तै 7 बजे स्टार्ट हुनेछ केही म्याक्सिमम् धेरै ढिला भयो भने पनि 15 मिनटभन्दा धेरै ढिला नगरिदिनु भने पनि हामी अनुरोध गर्छौँ त्यसमा अनि अर्को चाहिँ जोरपाटी चोकबाट सुरु हुन्छ अनि जोरपाटी चोकबाट सुरु भएको ऱ्याली चाहिँ बौद्ध चावेल ज्ञानेश्वर हुँदै भ्रुकुटी मण्डप आउनेछ भने 9 चाहिँ कोटेश्वरबाट सुरु भए थापागाउँ भद्रकाली बिजुली बजार बबरमल थापाथली हुँदै त्रिपुरेश्वर हुँदै भ्रुकुटी मण्डपमा आउनेछ त्यसै गरी यो यता भेगको जति पनि भक्तपुर जिल्लालाई पनि हामीले त्यही समेटेका छौँ जुन चाहिँ हामीले मूलपालीबाट आउने अनि त्यो पनि 11 चाहिँ 10 चाहिँ हामी बिजुली बजारबाट सुरु भएर थापागाउँ भद्रकाली बिजुली बजार बबलमर थापाथली हुँदै त्रिपुरेश्वर आउनेछ यसमा केही कन्फ्युजन छ भने पनि हाम्रो स्थानीय संयोजकले त्यहाँनिर कोअर्डिनेसन गर्नुहुनेछ त्यसमा त्यति ऊ हुँदैन अहिले मैले सबैलाई जानकारीको लागि मात्र प्रस्तुत गर्दैछु मैले अर्को चाहिँ नागार्जुनको पनि हामी बालाजुमा आउनेछौँ नागार्जुन नगरपालिकाको पनि र त्यसपछि सीतापाइला चोकबाट पनि हुन्छ 12 चाहिँ सीतापाइला चोकको चाहिँ स्वयम्भू डल्लु ढल्कु क्षेत्रपाटी ठमेल हुँदै भ्रुकुटी मण्डप आइपुग्ने यो चाहिँ काठमाडौँ जिल्लाभरिको र भक्तपुरको रुटहरू हुन् र अन्तिममा चाहिँ हाम्रो यता ललितपुरबाट सुरु हुने चाहिँ मेजर जुन ऱ्याली हुन्छ त्यो चाहिँ जावलाखेलबाट हुन्छ ललितपुरको चाहिँ सबै प्राय जस्तो बल्खु सानेपा बागडोल यो सबै चाहिँ हामी जावलाखेलमा सुरु गर्छौँ त्यहाँबाट होइन बुङ्गमतीबाट आउने भैँसैबु भैँसीपाती कुपन्डोल उहाँहरू जावलाखेलबाट सुरु भएकोमा समावेश हुनेछ थापाथली हुँदै उहाँहरू चाहिँ भ्रुकुटी मण्डप आउनुहुनेछ जुन जावलाखेलबाट अनि लेलेको लेले चापागाउँ थेचो सुनाकोटी चापागाउँ दोबाटो लगनखेल जावलाखेल कुपन्डोल थापाथली हुँदै त्यो पनि त्रिपुरेश्वर भएर आउने अर्को एउटा रुट नयाँ रुट चाहिँ जावला मतलब ललितपुरको यो छ हाम्रो यसपालिको अर्को गोदावरी थैब हात्तीवन सातोबाटो लगनखेल जावलाखेल कुपन्डोल थापाथली हुँदै यो पनि त्रिपुरेश्वर के अरे हाम्रो भ्रुकुटी मण्डपमा आउनेछ यो चाहिँ जावलाखेलको रुटभित्र पर्छ यो सबै जति पनि अहिले मैले भनेको अर्को चाहिँ शङ्खमूलको बागबजार पुलचोक कुपन्डोल बागमती त्रिपुरेश्वरमा त्यो जोडिन्छ यो टिम चाहिँ शङ्खमूलको टिमहरू चाहिँ जहाँसम्म लाग्छ यो मलाई अनि मङ्गल बजार सरी माफ गर्नु होला मङ्गल बजार बागबजार होइन मङ्गल बजार भने मैले र अरू दुईवटा चाहिँ कुपन्डोल थापाथली उहाँहरू पनि यहाँ अघि मैले भनिसकेँ अनि अर्को एउटा अन्तिम चाहिँ नखीपोट मिलनचोक लगनखेल मालासिथान लगनखेल जावलाखेल उहाँहरू सबै जावलाखेलकै रुटमा आएर जावलाखेलबाट त्रिपुरेश्वर हुँदै भ्रुकुटी मण्डपमा आउनुहुन्छ लगभग यसको रुटहरू यति छ र म फेरि यो हाम्रो काठमाडौँ भ्यालीको जति पनि भ्याली वाइड इस्टर महोत्सवको सचिवको हैसियतमा म यो पनि प्रस्तुत गर्न चाहन्छु कि हाम्रो काठमाडौँ भ्यालीभित्र भएको 3 जिल्लामा हुनुभएको
जति पनि गुरुजनहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, प्लिज यो जुन रुटमा छ हामी जहाँ छौँ, यदि जानकारी छैन भने पनि कति हामीले कोसिस गऱ्यौँ सके जति, तर अहिलेसम्म अहिलेको कतिले जानकारी पाउनु भएको छैन भने पनि आजको यो हाम्रो जुन हामी न्युजहरू पठाइरहेका छौँ यो कुराहरू चाहिँ तपाईँहरूले एउटा आधिकारिक रूपमा नै जानकारी लिएर यही रुट अनुसार हाम्रो भेकुटी मण्डपको यसपालिको प्रभुको पुनरुत्थानको दिनमा सहभागी हुनलाई म हृदयदेखि अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद। हुन्छ, धन्यवाद छ हाम्रो सचिवज्यूलाई। र अब हामी अलिकति अर्को मैले यसमा थपिदिइहाल्छु, के अरे जहाँ जहाँ यो रुटहरू तयार गरिएको छ त्यहाँको स्थानीय पास्टर गुरुजनहरूको संयोजनमा त्यो ऱ्याली आउनेछ। तर इनकेस तपाईँ अलि हिँड्न नसक्ने अथवा ऱ्यालीमा ठ्याक्कै पुग्नु भएन सुरु हुँदा 7 बजे भने चाहिँ तपाईँ सिधै भिर्कुटी मण्डपमा पनि कुनै पनि माध्यम प्रयोग गरेर होइन गाडीबाट आउनको लागि पनि अनुरोध गर्दछु। कतिजनाको त्यो पनि जिज्ञासा थियो, अब हामी कति टाढा छौँ, ऱ्याली त हाम्रो 2-3 घन्टा पनि आइपुग्दैन भन्ने थियो। जस्तै शिखरापुरदेखि लिएर अब शङ्खरापुरदेखि लिएर अब माथि के अरे यो अब दक्षिणकालीको छेउतिर होइन ती सबै ठाउँहरूबाट त्यो टाढाको ठाउँहरूबाट लेलेको भनौँ त्यस्तो ठाउँहरूबाट चाहिँ तपाईँहरूलाई अब ऱ्यालीमा हिँड्दा हिँड्दा गाह्रो हुने अवस्था आयो भने तपाईँले सिधै पनि भिर्कुटी मण्डपमा आउनु, तर आउन चाहिँ आउनुहोस् भन्ने पनि हामी विनम्र अनुरोध पनि गर्छौँ। किन भन्दा यो एउटा वर्षमा एकचोटि हामी नेपाली क्रिस्चियनहरूको लागि साँच्चीकै महत्त्वपूर्ण दिन हो, यसलाई हामीले सब सामूहिक रूपमा नै उत्सवको रूपमा हामीले मनाउनुपर्छ भन्ने नै अनुरोध गर्दै यति बेला थोरै कुरा फेरि हामी त्यो बेलामा रक्तदान पनि गर्दैछौँ र किन गर्दैछौँ र यो के हुन्छ कसरी गर्छौँ भन्ने कुरा छोटो हामीलाई हाम्रो रक्तदान कार्यक्रमका संयोजक पास्टर पावल साकेले केही कुरा राखिदिनुहुनेछ। हामीले यसपालि गत वर्षको अलिकति कमी कमजोरीलाई अलिकति सुधार गरेर अनि सकेसम्म यसपालि चाहिँ हाम्रो रक्तदान कार्यक्रमलाई हामीले टार्गेट गरे जस्तै हामीले गएको साल पनि हामीले 1000 भनेर हामीले भनेका थियौँ, तर गएको सालमा चाहिँ अलिकति हामीलाई हाम्रो रेड क्रस सोसाइटीले पनि नपत्याएको अनि उहाँहरूको कुरा चाहिँ धेरै ठाउँमा मान्छेले रगत दिनलाई भनेर बोलाउँछन् अनि धेरै भन्छन् अनि थोरै मात्रै आएको देखेँ, तर तपाईँहरूको ठाउँमा त हामीले सोध्दै नसोचेको मान्छे आयो भनेर उहाँहरूले एकदमै हामीलाई प्रशंसा गर्नुभयो र त्यही आधारमा हामीले यसपालि पनि हाम्रो रक्तदान कार्यक्रमको लागि उहाँहरूलाई हामीले जानकारी गराउँदाखेरि उहाँहरू एकदमै उत्साहित हुनुहुन्थ्यो र यसपालि सम्भव भएसम्म उहाँहरू चाहिँ नि तिनटै जिल्लाका रेड क्रसहरू मिलेर एउटा ठुलै समूहमा चाहिँ उहाँहरू त्यहाँ उपस्थित हुने भनेर हामीलाई जानकारी पाएका छौँ। त्यस कारणले गर्दाखेरि गएको सालमा जस्तो हामी धेरै लामो लाइन बस्नुपर्ने नहोस् भनेर हामीले यसपालि 5 ठाउँबाट चाहिँ हामीले यो जुन फर्म भर्ने अनि यो रक्तदान दिन सक्ने नसक्ने भनेर त्यो जाँच गर्ने टेबलहरू राख्नेछौँ र त्यही अनुसार हामीले रक्तदान गर्ने व्यक्तिहरूको निम्ति खास केही खानेकुरा हुनुपर्ने भएको कारणले गर्दाखेरि अनि हाम्रो आयोजकको हाम्रो सबै समितिका दाजुहरू पनि लाग्नु भएको छ र हामीलाई विभिन्न ठाउँबाट अलिकति खानेकुराहरूमा स्पोन्सर पनि मिलेको छ र स्पोन्सरमा चाहिँ यसपालि हामीले नसोचेको व्यक्तिहरू ब्याङ्किङ क्षेत्रहरूबाट पनि अलिकति सहायता पुर्याउने कोसिस गर्नुभएको छ अनि त्यसै गरी हाम्रो विश्वासीहरूले पनि अनि विभिन्न अरू सङ्घ संस्थाहरूका होइन विभिन्न व्यापारिक दाजुभाइहरूले पनि हामीलाई पूर्ण रूपमा होइन केही मात्रामा हामीले उहाँसँग सामान किन्दाखेरि उहाँले हामीलाई छुट दिने भन्ने किसिमको कुरा पनि भएको छ र यसरी हामीले यसपालि चाहिँ नि जतिजनाले फर्म भर्नुहुन्छ उहाँहरूले चाहिँ नि एउटा झोला पाउनुहुन्छ र त्यो झोलाभित्र चाहिँ पानी हुनेछ, जीवनजल हुनेछ पिउनको लागि, अलिकति ब्लड प्रेसर मेन्टेन होस् भनेर हामीले त्यसरी गरेका छौँ र थोरै चाहिँ अलिकति नुनिलो खानेकुराहरू त्यहाँ हुनेछ र अनि उहाँहरूले त्यो खाइसकेपछि उहाँहरूको ब्लड प्रेसरको चापहरू होइन मिलाएर अनि त्यसपछि चाहिँ नि जब त्यहाँको डक्टरहरूले चेक गरिसकेपछि उहाँको प्रेसर पुग्यो भनेदेखि उहाँले ब्लड दिन सक्नुहुन्छ र ब्लड दिइसकेपछि उहाँहरूलाई हामी फेरि जुस र एप्पल स्याउ चाहिँ हामी उहाँहरूलाई त्यो ब्लड झिक्न साथ उहाँहरूलाई चाहिँ अलिकति गाह्रो हुने भएको कारण हामीले उहाँको टेबलमै पुर्याउँछौँ र त्यसपछि हामीले उहाँहरूलाई एउटा हाम्रो यसपालिको यो पुनरुत्थान महोत्सवको चाहिँ नि जुन समितिबाट हामीले एउटा प्रमाणपत्र बनाएका छौँ र उहाँहरूलाई चाहिँ एउटा प्रमाणपत्र एउटा रगत दिएको सम्झना स्वरूप हामी उहाँहरूलाई त्यो पनि वितरण गर्दैछौँ।
हुन्छ, धन्यवाद छ हाम्रो रक्तदान कार्यक्रमका संयोजक। थोरै कुरा अर्को थपिहालेँ, सबैजना उपस्थित हुने हाम्रा सम्पूर्ण विश्वासीजनहरूलाई सुविधा होस् भनेर अकस्मात केही प्राथमिक घटनाहरू घट्यो भने प्राथमिक उपचार गर्नको लागि हाम्रो आयोजक समितिकै तर्फबाट हाम्रो एकजना पास्टर आशिष लामा हुनुहुन्छ, उहाँको टिमलाई प्रयोग गरेर प्राथमिक उपचारको सेवा पनि उपलब्ध गराइएको हुनेछ र त्यसको पनि त्यहाँनिर स्थान हुनेछ। र यदि त्यस्तो केही भयो भने संयोजकहरू या पास्टर या जसले पनि भेट्नुहुन्छ, कोही लड्यो या प्रेसर हाई भयो, केही भयो, चोट लाग्यो सानोतिनो भने चाहिँ त्यहाँनिर तपाईँहरूले तुरुन्तै लगेर प्राथमिक उपचार गरेर अब त्यहाँबाट रिफर गर्नुपर्ने भयो भने गर्नुपर्ने अवस्थाहरूमा त्यो पनि सुविधा छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। अनि साथसाथै के अरे हाम्रो अब जति पनि यो तयारी भइराखेको छ, यो तयारी हुने क्रममा अब हामी सबै एउटा स्थानीय मण्डलीहरूले नै गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो दिनमा हामी चाहिँ विशेष भेटी एउटा प्रभुको पुनरुत्थानको दिनमा हामी के दिन सक्छौँ भन्दाखेरि अरू हामीले समय पनि दिइरहेका हुन्छौँ, हाम्रा उपस्थिति पनि दिइरहेका हुन्छौँ, साथसाथै हामीसँग भएको धन सम्पत्तिबाट केही भेटीहरू पनि दिइरहेका हुन्छौँ। त्यसैले गर्दा जो जसले पनि यो सूचना पाउनुहुन्छ र पहिलाको अभ्यास पनि छ र यहाँहरूले त्यो पनि दिनुपर्छ भन्ने एउटा थाहा गरेर प्रार्थनासहित हृदय भेटी प्रभुको पुनरुत्थानको समयमा हृदय भेटी दिनको लागि पनि तयारी भएर आउनको लागि पनि अनुरोध गर्दछु। र त्यो सबै कुराहरू चाहिँ फेरि यही हामीहरूकै यो सबै कामहरू होइन, चाहे रक्तदान भनौँ या यो सम्पूर्ण क्वायरदेखि लिएर यो सबै प्राथमिक उपचार सबै जे जति तयारी हुन्छ त्यो सबै कुरामा नै खर्च हुनेछ त्यो भेटीहरू भन्दै यति बेला म फेरि छोटो एक प्रकारले आह्वान गर्नको लागि हाम्रो काठमाडौँ यो कार्यक्रमको सहसंयोजक साथै यो काठमाडौँ जिल्लाको संयोजक हुनुहुन्छ हाम्रो पास्टर पूर्ण विष्ट, छोटो समय उहाँले यो उसको लागि आह्वान गर्नुहुनेछ काठमाडौँ जिल्लावासीहरूलाई विश्वासीहरूलाई। यहाँ सबैजनालाई जय मसीह। हाम्रो यहाँ सरलाई पनि धन्यवाद जसले मलाई यो मौका दिनुभयो, अनि सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद यो मौका यहाँ सबैजनाले दिनुभयो। र मैले धेरै कुरा त बताइराख्नु पर्दैन, भर्खरै हाम्रो संयोजक सरले साथसाथै हाम्रो मित्रहरूले धेरै कुरा बताइसक्नु भएको छ र म खालि दुई तिनवटा कुरामा जोड दिन चाहन्छु। र यो महोत्सवलाई भव्य र सभ्य रूपमा मनाउनको लागि सम्पन्न गराउनको लागि कृपया यहाँहरूको आर्थिक बौद्धिक भौतिक र जे जस्ता कुराहरू छन् सम्पूर्ण थोकले सहायता पुर्याउनु हुन म यहाँहरू सम्पूर्ण तिनैवटा जिल्लावासी ललितपुर भक्तपुर र काठमाडौँका सम्पूर्ण मण्डलीहरू सङ्घ संस्थाहरू ट्रेनिङ सेन्टरहरू बाइबल कलेजहरू र सम्पूर्ण परमेश्वरलाई प्रेम गर्ने जनहरूसँग अनुरोध गर्न चाहन्छु र जे जति यहाँहरूले पहिल्यै सहायता गरिसक्नु भएको छ प्रार्थनामा आफूलाई उपस्थित गराएर भौतिक स्रोत र साधन जुटाएर गर्नुभयो यहाँहरू सबैलाई धन्यवाद। तर अझै बेस्ट इज स्टिल टु कम है, अझै पनि हामी हाम्रो गोलमा पुग्नको लागि दुई चार दिन पछाडि छौँ र त्यसको लागि हामीलाई अझै धेरै प्रार्थना चाहिन्छ, यहाँको साथ चाहिन्छ, यहाँहरूको सहयोग चाहिन्छ, यहाँहरूको सबै थोक चाहिन्छ। यो सबै थोक मिलाएर हामीले गऱ्यौँ भने हाम्रो एकमात्र जीवित परमेश्वरलाई हामी हाम्रो सहरमा उचाल्न सक्नेछौँ। आमेन। र यसको लागि सबैको साथ सहयोग चाहिन्छ भन्ने अपिल गर्दै म बिदा हुन चाहन्छु। जय मसीह, धन्यवाद। परमेश्वरले सबैलाई आशीर्वाद दिउन्। हुन्छ, धन्यवाद छ हाम्रो पास्टरज्यूलाई। अर्को कुरा चाहिँ सहभागी जो पनि हुनुहुन्छ र्यालीबाट आइराख्नु भएको हुन्छ त्यसले गर्दाखेरि त्यहाँनिर विभिन्न चर्चहरूले र संस्थाहरूले पानीको प्रबन्ध पनि गर्नुभएको छ, पिउने पानीको त्यो विभिन्न ठाउँमा हुनेछ, त्यसले गर्दा तपाईँहरूले त्यो पानीलाई पिउनको लागि भनेरै उहाँहरूले रेडी गर्नुभएको छ, त्यसले गर्दा निर्धक्कसँगले त्यहाँनिर अब आफ्नो सुविधाअनुसारले पानी पिउन सक्नुहुनेछ। सायद सम्भवतः त्यहाँनिर त्यो पानी पिउने सूचना के भन्छ ब्यानर राखिएको हुनसक्छ, त्यो आधारमा पिउने पानीहरू त्यहाँ हुनेछ। अनि साथसाथै तपाईँ मण्डली जसले भेटीहरू दिइराख्नु भएको छ, हामीले यसपटक यो आयोजक समितिले जोइन्ट एकाउन्ट खोलेर त्यसको क्युआर कोड पनि प्रयोग गरेका छौँ र त्यसमा धेरैले दिनुभएको छ, अनि तपाईँले त्यहाँबाट दिनुभयो भने स्क्रिनसट गरेर पठाउनु होला, हामीलाई रेकर्ड राख्न पनि सजिलो हुन्छ, तपाईँको मण्डलीको नाम अथवा जसले दिनुहुने हो उहाँको नाम।
अब इनकेस तपाईले तयारी गर्दा गर्दै अब त्यहाँ दिन भ्याउनु भएन भने त्यही दिनमा एउटा खाममा हालेर अनि बाहिर चपचप मण्डलीको नाम अनि तपाईको नाम लेखेर चाहिँ त्यहाँनेरि डेस्क राखिएको हुनेछ के ग्राउन्डकै ठाउँमा त्यहाँ ब्यानर पनि हुनेछ अनि तपाईले त्यहाँ बुझाएर रसिद लान सक्नुहुनेछ भन्ने कुरा राख्दै अब म यो समय बात छ र अर्को कुरा थप्दै गर्दाखेरि अघि अध्यक्ष ज्यूले पनि भन्नुभयो के रे क्रिसमसमा लगभग सबैजना नै जुट्नुहुन्छ होइन जतिसुकै बिदा नपरे पनि बिदा नभुने बेलामा पनि जुट्नुहुन्थ्यो तर इस्टरको महत्त्व हामीले बुझाउनु पर्ने बाँकी रहेछ भन्ने कुरा चाहिँ यो कुराले देखाइराखेको छ त्यति मात्र होइन हामी यो विभिन्न शुभकामना सन्देश लिउँ भनेर विभिन्न निकायहरूमा जाने क्रममा पनि ए बिदा नै छैन भन्ने खालको कुरा आयो अब उहाँहरूले इस्टरको बारेमा बुझ्नुपर्ने आवश्यकता नि देख्यो नबुझेसम्म चाहिँ बिदा पनि नहुने अवस्था देखियो त्यसले गर्दाखेरि म के आग्रह गर्छु भने हामीहरूको उपस्थिति हामीहरूको उत्साहले पनि हामी इस्टर के हो भन्ने कुरा अब विभिन्न हामीले माध्यमहरूबाट सम्प्रेषण गर्दै गर्दा इस्टर चाहिँ ए ख्रिस्ट यीशु पुनरुत्थान हुनुभएको यो चाहिँ विश्वव्यापी रहेछ भन्ने कुरा जब विभिन्न निकायमा हुने व्यक्तित्वहरूले पनि बुझ्नुहुन्छ त्यसपछि एक दिन यस्ता एउटा यस्तो परिस्थिति आउँछ ए इस्टरमा पनि एक दिन त बिदा जरुरी रहेछ भन्ने खालको दिन आउन सक्छ त्यसले गर्दा हामी त्यसको लागि पनि सबै विश्वासीहरू एउटा सामूहिक रूपमा एउटा ग्राउन्डमा भेला भएर हामी परमेश्वरको महिमा गरौँ प्रार्थना गरौँ भन्ने कुराको लागि पनि यहाँहरू सबैलाई आह्वान गर्दछु र हाम्रो बिचमा कार्यक्रमका उपाध्यक्ष हाम्रो पास्टर सोनाम टिकाबो पनि आउनु भएको छ उहाँलाई पनि स्वागत गर्दछु र अहिले उहाँले पनि छोटो अन्तिम प्रार्थना नि गर्नुहुनेछ र यति बेला म तपाईँहरूको केही प्रश्न जिज्ञासा छ भने राख्नको लागि अनुरोध गर्दछु अब यहाँ राष्ट्रलाई एउटा सन्देश दिने भन्नुभएको छ इष्ट त होइन जति क्रिसमसको व्यापक कारण थियो मानिसहरूले बुझ्थ्यो क्रिस्चियनिटी बुझिराखेका थिए क्रिसमस त क्रिस्चियनहरूको एउटा उत्सव हो भनेर र इष्टलाई त्यति मात्र बुझेको जस्तो पाइएन भनेर भन्नुभयो हामीले पनि त्यही फिल गऱ्यौँ तर त्यो दिन तपाईँहरूले राष्ट्रको कुनै विशिष्ट व्यक्तित्वहरू बोलाउँदै हुनुहुन्छ सिंहदरबार नजिक कार्यक्रम गर्दै हुनुहुन्छ सिंहदरबारलाई केही सन्देश दिने होला के तयारी छ तपाईँहरूको तपाईँ आफू मात्रै बोलेर अथवा सन्देश दिएर त्यो पनि छ त्यो पनि आफ्नो सुन्दर सुन्दर पक्ष छ त्यसको पनि त्यस बाहेक पनि तपाईँहरूले केही तयारी गर्नुभएको छ कि भन्ने प्रश्न हो हामीले कुनै त्यस्तो व्यक्तित्व चाहिँ हामी बोलाएका छैनौँ तर हामी सकभर जति पनि अब उच्च खदामा हुनुहुन्छ उहाँहरूबाट चाहिँ हामी शुभकामना लिने हामीले विचार गरेका छौँ र कति कुराहरू आइसकेका छन् र त्यसको कारण के छ भन्दाखेरि उहाँहरूलाई बोलाइसकेपछि त्यसको प्रोटोकल हामी धेरै गर्नुपर्नेछ र जुन उद्देश्यमा हामी अगाडि बढेका छौँ त्यसलाई बाधा हुने जस्तो हामी फिल गरेर हामी उहाँहरूबाट चाहिँ हामीले शुभकामना मात्रै लिने विचार गरेका छौँ र विशिष्ट व्यक्तिहरूलाई हामीले यसपालि बोलाएका छैनौँ त्यसरी आफू मात्र मनाउँदाखेरि त के सन्देश जान्छ राष्ट्रलाई आफू त चर्चमा मनाइ भइहाल्यो चर्चको पनि राखेको हो नि क्रिसमस पनि चर्चमा भइराखेको थियो इस्टर पनि चर्चमा पनि भइराखेको छ देशभरि हुन्छ विश्वव्यापी रूपमा मनाइन्छ भने त के अर्थ भयो त्यसलाई बिदा माग्न पनि त बिदा चाहियो भन्नुहुन्छ फेरि अनि सरकारले नआएकन सरकार मागिन्छ कसरी बिदा दिन्छ हामीले जाने मैले सुने अनुसार चाहिँ राष्ट्रपतिले त शुभकामना सन्देश दिइसक्नु भएको छ भन्ने मैले सुने मैले एउटा सूत्रबाट पत्ता लगाएँ कति कथन त्यो थाहा भएन तर प्रधानमन्त्रीले चाहिँ बिदै नपरेको दिनमा हामी राष्ट्र के अरे सन्देश दिन मान्दैनौँ भनेर भनिदिनु भयो अरे भन्ने सुन्यौँ होइन अब कोसिस त तपाईँले नगर्नु भयो भने अब सन्देशै दिन नमाग्दाखेरि व्यक्ति आउने त कुरा परिजाओस् होइन त्यसले गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो हुन्छ अप्ठ्यारो नपारौँ र हामी अब जुन उद्देश्यमा लागेका छौँ त्यसको उद्देश्य अलिक फरक भएको कारणले र हुन त अब उहाँलाई प्रभुको बारेमा घोषणा गर्नका लागि अब थुप्रै अब माध्यमहरू छन् होइन अब त्यहाँ भेला भएर मात्रै उहाँहरूले जान्नुपर्ने या त बुझ्नुपर्ने होइन र विदाको क्रममा जब उहाँहरूले एउटा समूह देख्नुहुन्छ उहाँहरूले जुन चाहिँ एउटा क्रिस्चियनहरूको बहुमत देख्नुहुन्छ त्यसले यसले पक्कै पनि उहाँहरूलाई प्रेसराइज गर्छ यिनीहरूको चाहिँ विशेष दिन रहेछ विशेष समय रहेछ उहाँहरूको बारेमा हामीले सोच विचार गर्नुपर्छ भन्ने सन्देश त पक्कै पनि सबैलाई जान्छ भनेर हामी विश्वास गर्छौँ यसको साथसाथ एउटा अर्को के प्लस गर्न चाहे अध्यक्षज्यू सँगसँगै भन्दाखेरि कुमार भाइले भन्नुभयो जस्तै हामीले त्यो हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीबाट शुभकामना सन्देश प्राप्त गर्ने केही हदसम्म योजना गरेका थियौँ र राष्ट्रपतिबाट शुभकामनाको सन्देश पठाउने चाहिँ लगभग अब भनौँ न कन्फर्म भएको छ यो पनि हाम्रो एउटा प्रयास हो सरकारी तवरले पनि केही परिचित होस् कि हामी चाहिँ के हौँ र हामीले इस्टर सन्डे किन मनाइरहेका छौँ भन्ने कुरा सन्देश जाओस् भनेर पनि हामीले राष्ट्र प्रमुखहरूबाट केही कुराहरू लिने प्रयास गऱ्यौँ र यसपटक अवश्य पनि हामीले
राष्ट्रपतिबाट पाएका छौँ भने, दोस्रो मलाई लाग्छ हामीले सन्देशको साथसाथमा हाम्रो सबैभन्दा ठुलो अहिले भनौँ न मिडिया जुन छ होइन, पत्रकारिता भनेको पत्रकारहरू भनेको राज्यको चौथो अङ्ग भएको कारण तपाईँहरू पनि एकदमै सशक्त एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ हाम्रो राष्ट्रमा इस्टर सन्डे भनेको के हो होइन, हामी किन मनाउँछौँ क्रिस्चियनहरूले इस्टर सन्डे किन मनाउँछ, गुड फ्राइडे के हो भनेर यहाँहरू पनि त्यसको एउटा मेरुदण्डको रूपमा म देख्छु होइन। त्यसैले यो पटक हामीले जुन प्रकारले यो गर्न पायौँ, पत्रकारहरू तपाईँहरूसँगै बसेर हामीले कुरा गर्न पायौँ, यो पनि एउटा देशभित्र चाहिँ हामी क्रिस्चियनहरूको चिनारीलाई उचाल्ने भनौँ न, हामी छौँ है, हामी यो गर्दैछौँ है भन्ने जानकारी दिने एउटा एकदमै महत्त्वपूर्ण माध्यम हो जस्तो मलाई लाग्छ। त्यसैले हामी पत्रकार तपाईँहरू सबैजनालाई पनि एकदमै हामी उपत्यकाव्यापी इस्टर महोत्सव संयोजकको तर्फबाट पनि समितिको तर्फबाट हामी के अनुरोध गर्न चाहन्छौँ भने, यहाँहरूले ज्यादा से ज्यादा होइन धेरैभन्दा धेरैलाई हामीले यो म्यासेज पुर्याउँ, हाम्रो देशका उच्च पदस्थ व्यक्तित्वहरू हुनुहुन्छ र साथसाथमा हाम्रो देशभरिका मानिसहरूले पनि यो थाहा पाउन् कि आज हामी जुन इस्टर सन्डे 31 गते मनाउँदैछौँ त्यो चाहिँ येशु ख्रिस्ट मरेर फेरि जीवित हुनुभएको दिन हो, अनि हाम्रो इसाईहरूको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण दिन हो भन्ने कुरा सन्देश हामी सबै मिलेर फैलाउँ। अवश्य पनि आउने दिनहरूमा यो पनि एक दिन हाम्रो संयोजकले भन्नुभयो जस्तै बिदाको दिन तोकिनेछ नेपालमा, जस्तो टोली खेलमा गर्ने एकदम चर्चा परिचर्चा होइन, तर पाउन सकेन, कहिले होला त इसाईहरूले यो टोली खेलमा सामूहिक रूपमा चाहिँ उत्सवलाई मनाउने। यो पनि यो तपाईँले सोध्नुभएको प्रश्न चाहिँ हाम्रो भित्र हृदयमा भएको चाहना हो, त्यो अझै तपाईँलाई भन्नुपर्दा हामी जति पनि पटक म लगभग 16-17 वर्षदेखि इस्टर महोत्सवमा होइन कार्य समितिमा रहेर काम गरिरहेको व्यक्ति भएको कारण हामी हरेक वर्ष चाहिँ हामीले यो प्रयास गरेका हुन्छौँ र हाम्रो मनदेखिको चाहना हुन्छ। टुडी खेल अनि खुला मञ्च दुइटै नै हाम्रो प्राथमिकता रहन्छ र खुला मञ्चको सम्बन्धमा त हामीलाई थाहा छ अहिले अलिकति त्यहाँनिरको मेन्टेनेन्सको कारण, अनि टुडी खेलको सम्बन्धमा चाहिँ हामीले प्राय जस्तो जानकारी पाउने चाहिँ सांस्कृतिक कार्यक्रमको लागि मात्रै त्यो उपयोग गर्न दिइन्छ, धार्मिक कार्यक्रमको लागि त्यो दिइँदैन भन्ने हामीलाई जवाफ आउँछ जुन आधिकारिक व्यक्तिहरूबाट। त्यसैले हामीले मान गऱ्यौँ, इज्जत गऱ्यौँ जस्तो महसुस गर्छौँ हामी, उहाँले जे भन्नुभयो त्यसलाई हामीले विश्वास गऱ्यौँ, त्यसको भित्र हामीलाई के गर्नुभयो त्यतातिर हामी जानुभन्दा पक्का पनि उहाँले भन्नुभएको सत्य होला, त्यो चाहिँ धार्मिक समुदाय या धार्मिक उत्सव मनाउन होइन तर त्यो चाहिँ सांस्कृतिक उत्सव मनाउने ठाउँ हो टोली खेल भनेर हामीले त्यसलाई सेकेन्डरी उसमा राखेर हामीले चाहिँ सकेसम्म चाहिँ हामी खुला मञ्चलाई चाहिँ हामी प्रयास गर्छौँ, तर खुला मञ्च चाहिँ 3-4 वर्षदेखि नै त्यहाँ विवादित भइराखेको कारण पाएका छैनौँ र यो दोस्रो वर्ष हामी भ्रुकुटी मण्डपमा मनाउँदैछौँ यसपालि। जस्तो गएको वर्ष जुन भ्रुकुटी मण्डपमा चाहिँ कुनै मान्छेहरू नअट्ने अवस्थाहरू थियो होइन, कति मान्छेभित्र पनि प्रवेश नगरेको अवस्था थियो, यसपालि चाहिँ कसरी म्यानेज होला त? अब के अरे हामीले विभिन्न प्रयासहरू गऱ्यौँ, अब सबैको इच्छा अनिखेरि अब यो काठमाडौँको ठाउँमा टोली खेलमा गर्न पाए के नै हुन्थ्यो भने जस्तो एउटा चासो, अनिखेरि खुल्ला मञ्चमा त हामीले कतिचोटि गरेका छौँ, अब पछिल्लो समय त्यहाँको आफ्नै कारणले गर्दाखेरि हामीले त्यो उपयोग गर्न कसैले पनि पाएको छैन, अब हामीले रङ्गशाला पनि कोसिस गरेको हो तर विभिन्न कारणहरूले गर्दा हामीले त्यो कुराहरू पाएन, तर अन्तमा हामीले गर्नुपर्ने नै थियो कार्यक्रम, त्यसले गर्दा एउटा न एउटा ठाउँ त चाहिने, त्यो पनि अलिकति सबैलाई अलिक केही न केही मिड पोइन्टमा हुने एउटा स्थान चाहिने भएको कारणले गर्दा पनि हामीले अरू विकल्पमा नगएर भ्रुकुटीमा रोज्नु पऱ्यो। अब त्यो रोज्दै गर्दाखेरि हामीले दुईवटा ग्राउन्डै लिएका छौँ लिन चाहिँ, गार्डन साइड पनि। अब हामीले के आह्वान गर्छौँ भने सहभागीहरूलाई, तपाईँलाई यतापट्टिको ठाउँमा कन्जेस्टिभ हुँदै गर्दाखेरि गार्डनपट्टि पनि तपाईँ पुरै बस्न सक्नुहुन्छ, रुखको मुनि त्यहाँ भएका प्रबन्ध गरिएका त्यो रुखको फेदमा भएका सबै बेन्चहरूमा बस्न सक्नुहुन्छ, त्यहाँ पनि हाम्रो आवाज सुनिन्छ, साउन्ड सुनिन्छ। अहिले अब हामीले एकदमै रणनीतिक रूपबाट यो खालको म्यानेजमेन्ट छ भनेर भन्नुभन्दा पनि दुइटै ग्राउन्ड हाम्रो भएकोले
हामी त्यहाँ जतासुकै पनि बस्न सक्ने अवस्था चाहिँ रहन्छ। त्यसले गर्दा अब हामीले नै त्यसलाई अब एउटा छोटो कार्यक्रम, अब यो दुई तिन घन्टाको कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ कसरी हुन्छ, अब एकछिन हौस के अरे हौसला उत्साह उत्साहमा नै हामीले यसलाई मनाउनु पर्छ र बिताउनु पर्छ भन्ने पनि लाग्छ। र म सबैलाई त्यो एउटा अब अलिकति कठिनाई त हुन्छ, तर हामी जुन जोसमा हो जोसिएर आएका हुन्छौँ त्यो जोसले गर्दा हामी कतिवटा कठिनाइहरूलाई बिर्सन्छौँ भन्ने पनि लाग्छ। किनभने हाम्रो सबैको उद्देश्य के छ भने यसु पौरी उठ्नु भएको छ, यसु पुनरुत्थान हुनु भएको छ भन्ने कुरा नै हाम्रो बाटोदेखि नै निस्किरहेको भएर मुखले हामीले घोषणा गरिरहेको भएर त्यहाँ पनि हामी त्यही स्पिरिटमा त्यही खालको आत्मामा रहन्छौँ। त्यसले गर्दा त्यसलाई म त्यसरी बुझ्नको लागि पनि अनुरोध गर्छु। र आगामी दिनहरूमा हाम्रो जहिले पनि जुन पनि आयोजक समिति बन्छ हामीहरूको प्रयत्न र हाम्रो प्रयास के रहन्छ भने जति सक्दो उत्कृष्ट ठाउँमा हामीले गर्न सकौँ कार्यक्रम, सुरक्षित पनि र प्रभावकारी पनि भन्ने त रहन्छ नि, तर गर्दै जाँदाखेरि लास्टमा एउटा निर्णयमा त पुग्नुपर्छ। त्यस कारणले गर्दा हामी यसपालि भुटीपुटी मण्डपमै गर्दैछौँ। र त्यहाँनिर एउटा सजिलो के छ भने अब टुडी खेलमा भएको भए चाहिँ त्यहाँ सबै कुराको प्रबन्ध गर्नु पर्थ्यो, न रुख थियो न छाया थियो होइन, न होटलहरू थिए, केही पनि थिएन। तर यहाँ चाहिँ के छ भन्दाखेरि एक त अलिकति गर्मीको समय भएकोले रुखको छायाहरू पनि हामीले प्रयोग गर्न सक्छौँ सित्तैमा, अर्को चाहिँ अब वरिपरि पसलहरू पनि भएकोले आफूसँग भएको पैसालाई नै प्रयोग गरेर खाजाहरू खान पानी पिउन पनि सकिने भयो। टोयलेटहरू पनि अलरेडी तिन चारैतिर टोयलेटहरू छ होइन, त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ। त्यसले गर्दा सुविधाको हिसाबले चाहिँ यो ठाउँ उपयुक्त छ र उत्कृष्ट पनि छ भन्ने लाग्छ। र यसपालि हामी यहीँ छौँ र सबैलाई यहीँनिर आह्वान पनि गर्छौँ। हामी जानेअनुसार चाहिँ यसपालिको स्टलभन्दा गत वर्षमा मिश्र कार्यक्रम यसरी सामूहिक रूपमा भइरहेको थियो पब्लिकहरूले, होइन क्रिसमस त अब घर घरभित्र चर्चभित्र भइरहेको हुन्थ्यो। एकपल्ट इस्टर महोत्सवमा चाहिँ शान्ति रेलीमा जाने हामी सबै काठमाडौँका सयौँ चर्चहरूले एकदम उत्साहवर्धक रूपमा निराख्ने हामीले पायौँ। सङ्घीय राजधानीमा तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ, त्यसको मुटु प्रदर्शनी मार्गमा गर्दै हुनुहुन्छ, त्यो क्यापासिटी त अलिक सामान्य छ होइन, अब अब यो त तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ होइन, देख्नु नि भएको छ होइन, तपाईँ आफै पनि अब त्यो राम्रो जानकार व्यक्ति हो भन्ने लाग्छ। तर पनि अब हामी आयोजकको अपेक्षा त के हो भने बढीभन्दा बढी सङ्ख्या होइन, 50,000 नै होस् भन्ने पनि हो। तर अब दुःखको साथ भन्नुपर्छ, अब यो चाहिँ कस्तो भने अफिस डे पर्छ, कतिजनालाई एकदम अफिस जानै पर्ने हुन्छ, प्राइभेट अफिसहरूमा काम गर्नेहरूलाई त्यहाँ छुट हुँदैन। त्यो माथि पनि अब स्कुल कलेज पढ्नेहरूको इक्जामहरू पनि चलिरहेको छ कतिवटा ठाउँमा, त्यो बेलामा उहाँहरूले पनि मिस गर्नुहुन्छ। अनि कतिजना चाहिँ अब यात्राको क्रममा हुनुहुन्छ र अरू विभिन्न ठाउँमा, अब काठमाडौँ उपत्यका बाहिर पनि यो खालको कार्यक्रम हुने भएकोले अब कतिजना त्यहाँ ट्राभल गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि अब हामीले अपेक्षा गरे जस्तो सङ्ख्या सबैजना हुन्छ भन्ने छैन। तर पनि हाम्रो विश्वास के हो भने 30,000 भन्दा बढी चाहिँ हुन्छ, हुनुपर्छ भन्ने पनि हो। र हामी नै हो, हामी सबै जुट्यौँ भने हुन्छ पनि, नहुने कुरा पनि छैन होइन। किन भन्दा हामीले कतिचोटि गर्दाखेरि पहिला हामीले त्यो इभन खुल्ला मञ्चको ग्राउन्ड पुरै भरेको अवस्था पनि थियो होइन, छ नि त्यो बेला। त्यसले गर्दा यो पटक पनि अब हामी सबैले लागौँ। र यसमा म अर्को के थप्न चाहन्छु भने, जस्तै यो इस्टर भनेको के हो, क्रिसमस चाहिँ लगभग पपुलर भइसक्यो, सबैलाई थाहा छ अब क्रिसमस भनेको के हो भनेर होइन, चाहे त्यो के सरकार पक्षका मान्छे होस् या चर्चका मान्छे हुन्, चर्च बाहिरका मान्छे हुन्, सबैलाई थाहा छ। तर अब इस्टरलाई चाहिँ अझै पनि कति ठाउँमा चाहिँ यसलाई बुझाउनु पर्ने भयो, त्यसैले तपाईँहरूले पनि लेख्दाखेरि इस्टरको बारेमा अलिकति कसले त्यसलाई राम्रोसँगले एक्सप्लेन गर्न सक्छ, त्यो मान्छेहरूको लेखहरूलाई प्रकाशित गरिदिनुहोस्, चाहे त्यो सोसियल मिडियाको स्टाटसमा होस् या कहीँ होस् होइन। त्यसले के गर्छ भने जानकार हुन्छ, सबैलाई जान्छ नि त, एउटा साङ्केतिक पनि हो। हामी फेरि कस्तो खालको मान्छे पर्यो भने, अब एरियोको पर्खालमा परमेश्वरले के भन्नुभयो, तिमीहरू सात फेरो घुम मात्रै अनि अन्तिममा तुरै फोक अनिखेरि यो ढल्नेछ र तिमीहरूले त्यसलाई आफ्नो बनाउनेछौ भने, जस्तै हामी चाहिँ शान्तिप्रिय मान्छेहरू पऱ्यौँ, परमेश्वरमा भरोसा राख्ने। त्यसले गर्दा हाम्रो तरिका फरक छ। जस्तै अब हामीले जब परमेश्वरमा लिन भएर परमेश्वरमा भरोसा राखेर प्रार्थना गर्दै गर्दा यो प्रकारको एउटा एकता प्रदर्शन गर्दै गर्दा परमेश्वरले चाहिँ मान्छेको हृदयमा काम गर्नुभएको हुन्छ र एक दिन विभिन्न निकायका मान्छेहरूले पनि यो कुरा बुझ्नेछन् र उनीहरूले पनि यसको चासो यसको महत्त्वलाई बुझेर त्यति बेला उनीहरूले यसप्रति गर्नुपर्ने व्यवहार गर्नेछन् भन्ने हाम्रो विश्वास छ। त्यसले गर्दा हामी सबैले अब म त यहाँबाट के आह्वान पनि गर्छु भने, हाम्रा कतिजना क्रिस्चियन लेखकहरू हुनुहुन्छ विभिन्न होइन, उहाँहरूले पनि आफ्नो लेखहरूमा आफ्नो स्टाटसहरूमा यो क्रिसमसको बारेमा यो बेलामा चाहिँ लेखेर जतासुकै नै के अरे सम्प्रेषण गर्नुभयो भने यसले एक प्रकारको माहौल सिर्जना गर्छ र सबैलाई चासोको विषय पनि बन्छ। इभन सम्भव छ हाम्रो कनेक्सन भएको अरू होइन अरू मिडिया होइन सेकुलरमा रहनुभएका कतिजना मिडियाका साथीभाइ हुनुहुन्छ भने उहाँहरूलाई पनि त्यस्तो खालको लेखहरू दिइदिउँ होइन, त्यस्तो खालको कुराहरू सेयर गरौँ र उहाँहरू पनि एक प्रकारले आएर बुझ्न चाहनुहुन्छ भने इन्भाइट गरौँ र उहाँहरूले त्यसलाई सम्प्रेषण गर्दाखेरि चाहिँ यसको बारेमा अलिक बढी हामीले सूचना प्रवाह गर्न सक्छौँ र यसको ज्ञान हुनेछ र
ज्ञान भइसकेपछिलाई त्यसले पक्कै पनि एउटा छुट्टै खालको वातावरण सिर्जना गर्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। जस्तै अब काठमाडौँ उपत्यका भनेको व्यस्त सहर भयो होइन, अनि फेरि तपाईँको अनुसार विभिन्न चोकहरूबाट विभिन्न स्थानबाट ऱ्यालीको आयोजन गरेको छ, यसको सुरक्षा संयन्त्रको कस्तो छ व्यवस्थापन तपाईँको? सुरक्षा चाहिँ अब हामीले ललितपुर जिल्ला प्रशासन कार्यालय र काठमाडौँ जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराएर त्यहाँबाट हामीले अनुमति लिएर उहाँहरूले फेरि के अरे उपत्यका प्रहरी प्रभाग लगायतको ठाउँहरूमा सूचना पुगिसकेको छ र हामीले फेरि काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकालाई पनि त्यो जानकारी दिँदैछौँ। स्वाभाविक रूपमै जहाँ पनि प्रहरीको ऊ हुन्छ त्यहाँनिर उहाँहरूले हामीलाई त्यो पत्रकै आधारमा पनि स्वत पनि उहाँहरूले दिनुहुन्छ, त्यही पनि यो पत्र भएको कारणले उहाँहरूले हामीलाई स्कटिङ गर्नु नै हुन्छ जुनसुकै ऱ्यालीमा पनि। त्यसले गर्दा त्यहाँको संयोजकहरूले त्यो ऱ्याली सुरु हुन लाग्दै गर्दाखेरि त्यसको अगावै उहाँहरूले त्यहाँको पुलिस बिटहरू जुन हुन्छ उहाँहरूलाई जानकारी गराउनुहुन्छ र उहाँहरूले त्यहाँबाट स्कटिङ गर्नुहुन्छ। अर्को चाहिँ अब हाम्रो आफ्नै पनि स्वयंसेवकहरू तयार गरिएको छ झन्डै 200 जनाको, अब विभिन्न ठाउँमा चाहिँ स्वयंसेवकहरूलाई राख्ने र अब यो ग्राउन्डमा त स्वयंसेवकहरू पनि धेरै नै हुनुहुनेछ, उहाँहरूले हेर्नुहुनेछ र सकेसम्म अब हामी यो आफ्नै कार्यक्रम भएकोले र जो जो लिडरहरू हुनुहुन्छ पास्टरहरू हुनुहुन्छ उहाँहरूले नै आफ्नो समुदायलाई आफ्नो मानिसहरूलाई चाहिँ सम्हाल्नुहुनेछ भन्ने हाम्रो एउटा अपेक्षा पनि हो होइन। र हामी यो हाम्रो सबैको एउटा सामूहिक कार्यक्रम भएकोले हामी सबै मिलेर जे जे गर्न सकिन्छ जसरी सुरक्षित गर्न सकिन्छ जसरी राम्रो गर्न सकिन्छ गरौँ भन्ने हामीले तय गरेका छौँ। अन्तमा एउटा प्रश्न फेरि, अब यो क्रिस्चियन समुदायले सबैभन्दा बढी यो ब्लड डोनेसन गर्ने भन्ने खालको एउटा राम्रो सन्देश चाहिँ बाहिर गएको छ र इस्टरको इस्टर महोत्सवको अवसरमा हजुरहरूले पनि रक्तदान गर्दै हुनुहुन्छ, यो वर्ष चाहिँ कतिजनाले जति रक्तदान गर्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई, कति छ त्यसको इस्टिमेट? अब अघि भर्खरै हाम्रो रक्तदान कार्यक्रमका संयोजकले भन्नुभयो जस्तो हाम्रो लक्ष्य चाहिँ 1000 जनालाई हो। अब लक्ष्य त जहिले पनि लक्ष्य नै हुन्छ, त्यहाँ पुग्ने नै हुन्छ, तर अब कहिलेकाहीँ नपुग्न नि सकिन्छ, बढी हुन नि सक्छ, तर पनि हाम्रो अपेक्षा के छ भने पोहोरको भन्दा बढी हुनुपर्छ भने पोहोर चाहिँ 306 जनाको भएको थियो, तर त्यसमा के भयो भन्दाखेरि चाहिँ धेरैजनाको त्यहाँनिर म्याच के अरे म्याचिङ भएन अथवा डिस्क्वालिफाई भयो कारण विभिन्न कारणहरूले गर्दाखेरि, नत्र पनि त्योभन्दा पनि बढी सङ्ख्या थियो। अब यसपालि त्यसमा चाहिँ अलिकति बरु र ब्लड दिनेहरू कोही हुनुहुन्छ भने चाहिँ फर्म पहिल्यै भर्नु होला, फर्म कति ठाउँमा लगिएको छ, अनि बरु रगत दिने चाहिँ ऱ्यालीमा नहिँडिकन सिधै एकचोटि त्यहाँ आउँदा पनि राम्रो हुन्छ होला होइन आफूलाई मेन्टेन गर्नको लागि। अनि हामी चाहिँ सकेसम्म 500 चाहिँ कट्नुपर्छ भन्ने चाहिँ हामीहरूको टार्गेट हो, 1000 लक्ष्य हो तर हामी 500 चाहिँ कट्नुपर्छ भन्यो। त्यसको लागि अब अघि नै उहाँले भन्नु के अरे हाम्रो संयोजकले भन्नुभएको जस्तो हाम्रो पोहोरको ठाउँभन्दा बढी ठाउँ व्यवस्थापन गरिएको छ, त्यसले गर्दा पनि बढ्छ र अनि नेपाल रेड क्रस सोसाइटीले पनि त्यो कुरालाई बुझेर हाम्रो एउटा मिटिङमा उहाँहरूको प्रतिनिधि आएर पनि ब्रिफिङ गर्नुभएको थियो अनि उहाँहरूले त्यो कुरालाई बुझेर उहाँहरूले आफ्नो क्यापेसिटी बढाउँछु भनेर पनि वचन दिएर जानुभएको छ। त्यस कारणले पनि यो सङ्ख्या बढ्छ भन्ने चाहिँ हाम्रो हो र बढ्नुपर्छ किनभने यति ठुलो सङ्ख्या आउँदै गर्दाखेरि यो एउटा सुवर्ण अवसरमा चाहिँ यस्तो धेरैजनाले ब्लड दिएर एउटा देशको लागि अरूको लागि सेवा हुन्छ भने हामीले किन नगर्ने भन्ने पनि हो अनि यसमा हामी सबै लागौँ। यसमा एउटा हाम्रो अनुभव थोरै थियो, त्यो अनुभवले पनि रेड क्रस सोसाइटीलाई हामीले धेरै रिक्वेस्ट गऱ्यौँ यसपालि तपाईँहरूले कम मूल्याङ्कन नगरिदिनु होला हामीलाई, जसरी अरूलाई गर्नुहुन्छ होला थाहा छैन तर तपाईँले हामीलाई कम मूल्याङ्कन नगरिदिनु होला भनेर हामीले रिक्वेस्ट गऱ्यौँ र त्यहाँको सिइओ नै आउनुभएको थियो होइन। अनि त्यसले गर्दाखेरि पनि हामी चाहिँ आशा के गरेछौँ चाहिँ लास्ट इयर चाहिँ लगभग मोर देन 60% मान्छेहरू चाहिँ फिर्ता भएको हो, भनेपछि यसो हिसाब गऱ्यो भने पनि लास्ट इयरकै हिसाब गऱ्यो भने 600 नाग थियो लास्ट इयर पनि 700 जतिको हामीले त्यो रेकर्ड राखेका छौँ। त्यस कारण यसपालि चाहिँ अवश्य पनि हामीले आशा गरेका छौँ किनभने हामीले स्टलहरू बढाएका छौँ, ब्लड लिने ठाउँहरू बढाएका छौँ, चेक पोइन्टहरू बढाएका छौँ, त्यसपछि हामीले खानाको 1000 जनालाई हामीले खानाको पुरै व्यवस्थापन गरेका छौँ। त्यसो हुँदाखेरि हाम्रो संयोजकज्यूले भन्नुभयो जस्तै हामी फेरि आह्वान के गर्न चाहन्छौँ भने जो ब्लड डोनरहरू हुनुहुन्छ यहाँहरू चाहिँ यदि सम्भव भयो भने भेहिकलमा होइन गाडीमा चढेर या आफ्नो भेहिकल छ भने भेहिकलमा आएर ब्लड डोनेसन दिनलाई अनुरोध गर्छु। अनि
म आफै पनि लगभग अहिलेसम्म 25 चोटि भन्दा धेरै मैले ब्लड डोनेसन दिइसकेको छु. त्यसकारण ब्लड दिनु भनेको चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हो भन्ने सन्देश पनि दिन चाहन्छु म. हस्, धन्यवाद. हुन्छ, अब हामी हाम्रो